हाम्रो यस्तो खालको कोर्डिनेसन होस्, हाम्रो यस्तो खालको एकताको प्रतीक होस् कि हामी कुनै पनि विषयमा सिक्किमको लागि हो भने हामी एकजुट हुनुपर्छ। यहाँ पक्षको विपक्षको भन्ने कुरा हो भने हामी सबै मिलेर काम गरौँ र सिक्किमलाई हामी सबैजना मिलेर काम गर्यो भनेदेखि साँच्चै सिक्किम भोलि भारतको नमुनाको राज्य बनाउन सक्छौँ र हाम्रो जति पनि समस्याहरू अगाडि आउने समस्याहरूलाई पनि हामीले मिलेर समाधान गर्न सक्छौँ। यही आशा अनि भरोसा तपाईहरुसँग म राख्न चाहन्छु र विशेषमा आज है विशेष धन्यवाद म भारतीय जनता पार्टीका माननीय विधायकहरूलाई दिन चाहन्छु। उहाँले आफ्नो समयलाई पर सारेर तपाईहरु आउनुभयो र यसरी नै सरकारको तपाईहरु सहभागी बन्नुहोस् है। हामी कुनै प्रकारको पक्ष विपक्ष छैन, हामी जुनै पनि पार्टीबाट कुनै पनि पार्टी मार्फत जितेको होस्, हामी सिक्किम विधानसभाको मेम्बर हो। हामी सिक्किम विधानसभा हामी 32 जना मेम्बर छौँ र जति पनि कानुन पास गर्नुपर्छ, जति पनि विधानहरू पास गर्नुपर्छ हामी 32 जनाले नै गर्नुपर्छ ताकि सिक्किमको राम्रोको लागि होस् अनि सिक्किम आमा हाँस्न सकोस् अनि हाँसेको सिक्किमले सिक्किमे जनताको सेवा गर्न सकोस् भन्ने मलाई लाग्छ। त्यसले गर्दा म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुलाई म केही सरकारी विवरणहरू मैले दिनुपर्छ किनभने सरकार भनेको जनताको हो, सिक्किममा जनताको सबैको। यो सरकार भनेपछि मुख्यमन्त्रीको मात्रै होइन, मन्त्रीगणको मात्रै होइन, एडभाइजरको मात्रै होइन, विधायकगणको मात्रै, सबै सारा सिक्किमे जनताको हो। त्यसले गर्दाखेरि जति पनि सरकारभित्र भएको कुराहरू ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हाम्रो नीति हो हाम्रो सरकारको। त्यसले गर्दा म तपाईलाई ट्रान्सपेरेन्ट रूपमा है जम्मै कुराहरू अहिलेसम्म सरकारले के गरे त्यो म बताउन चाहन्छु। अनि हाम्रो अब प्लान सरकारको के छ है, हाम्रो विचार के छ त्यो विचार म तपाईहरुको समक्षमा राख्न चाहन्छु। त्यसपछि त्यो माथि तपाईले हामीलाई सजेसन दिनुहोस् कि यसो गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, तपाईहरुको विचारलाई पनि हामीले लिएर हामी चल्छौँ र विशेष गरी हामीले सबैभन्दा कुरा विषयमा तपाईलाई पहिलो पल्टै म भन्न चाहन्छु। एक नम्बर के भन्न चाहन्छु भने अहिले तपाईको यो कोभिड-19 को महामारीमा विभिन्न है तपाईको पक्षबाट, विभिन्न ठाउँहरुबाट, विभिन्न सोशल मिडियाहरुबाट है, विभिन्न है तपाईको के अरे तपाईको इन्टरनेटमा, फेसबुकहरुमा है, व्हाट्सएपहरुमा लु एकदम सिक्किम सरकारको त पुरा बजेट आयो कोभिड-19 को लागि, पुरा बजेट आएको छ है। कसैले भन्छ 500 करोड आएको छ, बैंकमा 500 करोड छ है भन्ने कुरा जुन हल्ला छ, तपाईलाई म ट्रान्सपेरेन्ट रूपमा यो तपाईले आरटीआई गरेर है तपाईले माग्न पनि सक्नुहुन्छ, यो तपाईको अधिकार हो। त्यसले गर्दा कति बजेट आएछ है, कोभिड-19 को लागि कति बजेट आएछ है, हामीले कहाँ खर्च गर्यो त्यो पनि तपाईलाई म विवरण बताउँछु। विशेष गरेर कोभिड-19 को लागि भारत सरकारले यो स्पेशल जुन है जो महामारी छ त्योसँग लड्नका लागि 26 तारिक 3 महिना 2020 मा है 26 तारिक मार्च 2020 मा नेशनल रूरल हेल्थ मिशन अन्तर्गत हेल्थ डिपार्टमेन्टलाई 4 करोड रुपैयाँ रिलिज भयो। नेशनल NRHM लाई यो कोभिड-19 को लागि, कोभिड-19 सँग लड्नका लागि 26 तारिक मार्च 2020 मा 4 करोड रुपैयाँ रिलिज भयो। एक नम्बर। अनि 2 नम्बरमा 7 तारिक अप्रिल 2020 मा फेरि NRHM लाई, नेशनल रूरल हेल्थ मिशन लाई 2 करोड 98 लाख 2.98 करोड भनौं 2 करोड 98 लाख रिलिज भयो। यो पनि इमर्जेन्सी को लागि रिलिज भयो है, त्यो तपाईलाई म भन्न चाहन्छु। अनि त्यसपछि 1 करोड 75 लाख है 1 करोड 75 लाख 4444 भनेपछि 4 तारिक 4 महिना 2020 मा अप्रिल महिनामा 1 करोड 75 लाख फाइनान्स डिपार्टमेन्टमा, अघिको जुन चाहिँ दुईटा मैले भने 1 करोड 98 लाख अनि 4 करोड चाहिँ हेल्थ डिपार्टमेन्टलाई सिधै NRHM मा आयो। अनि त्यसपछि 1 करोड 75 लाख चाहिँ डोनर मिनिस्ट्रीबाट यानी NEC बाट तपाईको सिधै फाइनान्स डिपार्टमेन्टलाई यही कोभिड-19 को लागि लड्नका लागि, यही कोभिड-19 विषयमा खर्च गर्नका लागि है तपाईको भारत सरकारको डोनर मिनिस्ट्रीले नर्थ ईस्ट काउन्सिलको तर्फबाट 1 करोड 75 लाख हामीलाई तपाईको रिलिज गर्यो। त्यसपछि
42 लाख रुपये मिनिस्ट्री अफ रूरल डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डियाले मिनिस्ट्री अफ रूरल डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डियाले 7 तारिक 4 महिना 2020 यानी 7 तारिक अप्रेल को दिन फर्स्ट इन्स्टलमेन्ट अफ एसग्रेसिया पेमेन्ट अफ 500 अंडर प्रधानमन्त्री गरीब कल्याण योजना पैकेज टू द बेनिफिट अफ इन्दिरा गांधी ओल्ड एज पेन्सन इन्दिरा गांधी ओल्ड एज पेन्सन दिनका लागि मिनिस्ट्री अफ रूरल डेभलपमेन्ट डिपार्टमेन्टले यो प्रधानमन्त्री गरीब कल्याण योजनाको लागि जम्मा तपाईको 82 लाख रुपैयाँ 82 लाख रुपैयाँ रिलिज गरेर यो सिधै तपाईको हाम्रो जति पनि पेन्सन धारीहरु छ हाम्रो जो पनि ओल्ड एज पेन्सन दिने छ जो चाहिँ इन्दिरा गांधी ओल्ड एज पेन्सन स्किम भित्र पर्छ उनीहरुलाई सिधै तपाईको जाने पैसा पठाइयो 42 लाख त्यसपछि फेरि तपाईको 7 तारिक 4 महिना 2020 मा नै 7 तारिक अप्रेल मा नै तपाईको 7 लाख रुपैयाँ फेरि मिनिस्ट्री अफ रूरल डेभलपमेन्टले फेरि पनि रिलिज गर्यो हामीलाई त्यो पनि अन्डर प्रधानमन्त्री गरीब कल्याण योजना पैकेज टू द बेनिफिट अफ इन्दिरा गांधी नेशनल विडो पेन्सन स्किम विडो विधुवीहरूलाई दिनका लागि 7 लाख रुपैयाँ रिलिज गर्यो है सरकारले यो तपाईको सोशल वेलफेयरलाई जान्छ यो अनि त्यसपछि 2 लाख रुपैयाँ फेरि तपाईको 7 तारिक फेरि पनि आयो अनि त्यो 7 तारिक अप्रेलमा आयो अनि त्यो पनि मिनिस्ट्री अफ रूरल डेभलपमेन्ट गभर्मेन्ट अफ इन्डियाले रिलिज गर्यो त्यो पनि प्रधानमन्त्री गरीब कल्याण योजना पैकेज टू द बेनिफिट अफ इन्दिरा गांधी नेशनल डिसेबिलिटी पेन्सन स्किम जो चाहिँ अपंगहरूले पाउने डिसेबिलिटीहरूले पाउने पेन्सनमा त्यो गयो त्यो सोशल वेलफेयरमा गयो र अहिलेसम्म सबै मिलाएर सोशल वेलफेयर पेन्सनको लागि आएको 3टा किस्ती 3वटा एउटा तपाईको 82 लाख एउटा 7 लाख एउटा 2 लाख यो सोशल वेलफेयरमा जान्छ पेन्सनमा जान्छ अनि एउटा नर्थ इस्टबाट आएको 1 करोड 75 लाख रुपैयाँ डोनर मिनिस्ट्रीबाट पठाएको अनि एउटा किस्ती एनआरएचएम लाई 4 करोड अनि अर्को 2 करोड 98 लाख गरेर अहिलेसम्म सिक्किम सरकारलाई कोभिड-19 को लागि 9 करोड 64 लाख रुपैयाँ पैसा पूरापूरी अहिलेको डेटसम्म हाम्रोमा आइसकेको छ यो तपाईलाई डाटा हो तपाईले लेख्नु तपाईले नोट पनि गर्नुहोस् तपाईले पनि भन्नु सक्नुहुन्छ अनि अरु जति पनि आयो बीचमा जस्तै स्टेट डिजास्टर रेस्पोन्स फन्ड जो चाहिँ एनसी को फन्ड भन्छ यो चाहिँ तपाईको भारत सरकारले हामीलाई बजेटमा एलोकेसन गरेको 2020 अनि 2021 को लागि हामीलाई एलोकेसन गरेको बजेटबाट जो चाहिँ हामीलाई यसपालि एलोकेसन गरेको छ 2021 को लागि जो चाहिँ सालियाना आउने बजेट हो यो कोभिड-19 नभएको भए पनि तपाईको यो बजेट आउँथ्यो है अनि यसपालि हामीलाई भारत सरकारले जम्मा केन्द्रको शेयर हो 50 करोड 50 करोड रुपैयाँ अनि राज्यको शेयर गर्दाखेरि 6 करोड गर्दाखेरि जम्मा 56 करोड रुपैयाँ चाहिँ हाम्रो यो चाहिँ यो वर्षको हामीले प्रोजेक्सन गरेको एलोकेट फन्ड हो अनि यसमा चाहिँ तपाईको हिजोअस्ति तपाईको 7 तारिक 4 महिना 2020 मा 7 तारिक अप्रेल 2020 मा 25 करोड रुपैयाँ भारत सरकारले रिलिज गर्यो अनि यो चाहिँ सधैं चाहिँ हो भनेदेखि नर्मलमा हो भने यो जुन जुलाईमा रिलिज हुन्थ्यो किनभने जुन जुलाईमा यहाँ केही पनि हुन सक्छ पहिरो आउन सक्छ कसैले के हुन सक्छ यो फन्ड अनि यसपालि भारत सरकारले एउटा हामीलाई रिल्याक्सेसन दिएको छ कि तपाईले यो है तपाईको स्टेट डिजास्टर रेस्पोन्स फन्ड एनसी को फन्डलाई पनि तपाईले चाह्यो भनेदेखि कोभिड को लागि लगाउन सक्छ भन्ने एउटा रिल्याक्सेसन मात्रै दिएको छ त्यो 25 करोड हामीलाई आयो त्यसपछि आयो तपाईको 7 तारिक 4 महिना 2020 मा अप्रेलमा 7 तारिक अप्रेलमा फेरि आयो 37 करोड 33 लाख आयो है सुन्नुहोस् है यो चाहिँ हामीलाई एलोकेट बजेट यसपालि 2020-2021 मा हामीलाई केन्द्र सरकारले पोस्ट डिभोल्युसन रेभिन्यू डेफिसिट ग्रान्ट भनिन्छ यसलाई पोस्ट डिभोल्युसन रेभिन्यू ग्रान्ट भनिन्छ अनि त्यसमा हामीलाई यसपालि प्रोजेक्सन एलोकेट छ 448 करोड छ यसपालि तपाईले बजेट बुकमा तपाईले हेर्नुहोस् तपाईले देख्न सक्नुहुन्छ है यो बजेट बुक तपाईहरुको हातमा छ
है 448 करोडकोमा यसपालि हामीलाई रिलिज हिजो अस्ति गरेको 7 तारिक 4 महिना 2020 मा हामीलाई 37 करोड 33 लाख हो। यो हामीले कोभिडमा खर्च गर्न सक्दैन, यो हाम्रो बजेटको एलोकेटेड फन्ड हो। यो त्यसपछि आएर शेयर अफ सेन्ट्रल ट्याक्सेस, यो सालियाना आउँछ जस्तै सेन्ट्रलले दिने शेयर अफ सेन्ट्रल ट्याक्सेसमा हिजो अस्ति 20 तारिक 4 महिना 20 तारिक अप्रिलमा हामीलाई जम्मा 178 करोड 64 लाख रुपैयाँ हामीलाई गर्यो यो एलोटेड। अनि यसपालिको हाम्रो प्रोजेक्सन हो सेन्ट्रल ट्याक्स शेयर अफ सेन्ट्रल ट्याक्सको प्रोजेक्सन हाम्रो एलोटेड हो 3042.62 करोड हो है। 3042 लाख है 3042 लाख चाहिँ हाम्रो चाहिँ यसपालिको। त्यसमा चाहिँ हामीलाई हिजो अस्ति तपाईको 20 तारिक 4 महिना 2020 मा तपाईको हामीलाई केन्द्र सरकारले 178 करोड हामीलाई रिलिज गर्यो। यो चाहिँ हाम्रो बजेटेड हो। यो चाहिँ हामीले अरु काममा हामीले जति पनि सेलेरी दिनुपर्ने हाम्रो देशमा लाउनु पर्ने। तर ओभरअलमा जुन खालको एउटा हल्ला छ है, जुन प्रकारको अब जनताको एउटा है मानसिकता डेभलप भएको छ, के भएको छ भन्दाखेरि जसरी 2011 को भूकम्प आयो त्यति बेला हो, त्यति बेला त पकाउ प्राइम मिनिस्टर है तपाईको रिलिफ फन्डबाट 1000 करोड रुपैयाँको प्याकेज आकै हो, विभिन्न संस्थाहरूबाट आकै हो, सबै आएको। तर हामीले यसपालि कोभिडको लागि मात्रै तपाईको हामीले यो कुरा 9 करोड 64 लाख रुपैयाँ पायौँ। त्यसमा हामीले जति पनि इमर्जेन्सी हाम्रो मेसिन आउनु पर्ने, जति पनि मास्क आउनु पर्ने, पीपीपी किट्स आउनु पर्ने, अनि हामीले हस्पिटल अपग्रेड गर्नुपर्ने, डेडिकेट हस्पिटल बनाउनु पर्ने, चेकपोस्टमा खटाउनु पर्ने, सबै यो कामहरू सँगसँगै हामीले तपाईको जुन चाहिँ रिलिफ जुन बाँड्यो त्यो पनि हामीले हाम्रो राज्य सरकारको कोषबाट हामीले बाँडेको हो, यानी हाम्रो रिलिफ फन्डबाट हामीले बाँडेको हो। यो कुरा तपाईले बुझेर जाने म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु। र आज जुन खालको हल्ला छ त्यो कुरा र अहिलेसम्म हामीले कसलाई कति दिए त भन्ने कुरा पनि तपाईले बुझेर जानुहोस्। कति दिए है तपाईलाई म भन्छु। हामीले अहिलेसम्म हिजोको डेटसम्म जम्मा 1883 जना फसेका विद्यार्थी भाइ बहिनीहरूलाई 5000 को दरले 1883 स्टुडेन्टलाई बाहिर पढ्ने, त्यो पनि हामीले कसरी उहाँहरूलाई पत्ता बाहिर छ कि छैन, भा त सिक्किम भित्रै छ, भा त माग्दैछ भन्ने कुरामा हामीले कसरी पत्ता लगायो भने हामीले है तपाईको गुगल्स है लोकेसन हामीले उहाँहरुसँग माग्यौं। लु झट्टै कहाँ छ तपाईहरु, लु गुगल्स लोकेसन पठाऊ, हामी तपाईहरुको एकाउन्टमा हामी तपाईको मतलब चिफ मिनिस्टर रिलिफ फन्डबाट हामी तपाईलाई पैसा दिन्छु भनेर हामीले 5000 को दरले दिँदाखेरि जम्मा 94,15,000 अहिलेसम्म लगाइसक्यौं। यो चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डबाट हो, यो केन्द्र सरकारको फन्डबाट होइन, यो चिफ मिनिस्टर रिलिफ फन्डबाट दिएको हो। त्यसपछि 30,000 को दरले 30,000 को दरले हुनु त राज्य सरकारले स्वास्थ्य विभागबाट जति बिमारीहरू बाहिर छन् उनीहरूलाई तपाईको फ्री ट्रिटमेन्ट क्याशलेस प्रोग्राम अन्तर्गत हामीले पठाएको छ। अनि फेरि उहाँहरू जान्दाखेरि खर्चको रूपमा मुख्यमन्त्री रिलिफ फन्डबाट पनि हामीले दिएको छौं। कसैलाई 50,000, कसैलाई 1 लाख, जो एकदमै है तपाईको क्यान्सर पेसेन्ट छ, जो एकदमै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ त्यसलाई 1 लाख रुपैयाँ, कसैलाई 2 लाखसम्म हामीले गरेर त्यो पनि दिएको छौं। तर त्योदेखि बाहेक यो महामारीको समयलाई मध्यनजर राखेर चाहे कलकत्तामा होस्, चाहे सिलगढीमा होस्, चाहे दिल्लीमा होस्, चाहे बम्बेमा होस्, कुनै पनि जग्गामा हुने बिमारीहरूलाई हामीले उहाँहरूको जम्मै डकुमेन्ट्स मगाएर एकदम पुख्ता उहाँले प्रमाण दिएपछि हामीले 30,000 को दरले जम्मा 188 बिमारीहरूलाई पेसेन्टहरूलाई हामीले 56,40,000 रुपैयाँ हामीले दियौं। उनीहरूलाई यो चिफ मिनिस्टर रिलिफ फन्डबाट तपाईले नोट गर्नु होला। त्यस्तै प्रकारले तपाईको जुन चाहिँ हामीले रिलिफ बाँड्यौं, जो चाहिँ फुड रिलिफ भनौं, जो चाहिँ यो महामारीको समयमा 3 जना भन्दा माथिकोलाई जुन प्याकेज थियो एउटा 3 जना भन्दा माथि भएको परिवारलाई 20 केजी चामल, 5 केजी दाल, 5 केजी तेल, 7 केजी आलु, अनि तपाईको 2 केजी तपाईको प्याज अनि 1 केजी नुन थियो। जम्मा 3 भन्दा माथि परिवार भएको रहेछ 20 केजी को प्याकेजको जुन चाहिँ छ त्यो चाहिँ जम्मा 65,648 जनालाई हामीले दियौं।
65,648 जना 65,648 जनालाई र जो चाहिँ 3 भन्दा कम्ती 2 भन्दा कम्ती परिवार चाहिँ जम्मा 67,099 यसमा चाहिँ जो चाहिँ तपाईको 2 परिवार भन्दा मुनिको चाहिँ ज्यादा जस्तो चाहिँ हाम्रो चाहिँ बाहिरको लेबरहरु जो चाहिँ छ यहाँ काम गर्न आएका जो चाहिँ फसेर बसेका अरु राज्यका लेबरहरु थियो गर्दाखेरि हामीले अहिलेसम्म रिलिफ मेटेरियल्स बाँड्यौं है यसमा 1,32,747 जनालाई 1,32,747 यसको हामीले एडभान्स मात्रै पेमेन्ट गरेका छौं हामीले फुल पेमेन्ट गरेको छैनौं र यसमा तपाईहरु सबैजनाले सहयोग गर्नुभयो र हामीले हेर्नुहोस् यो बाँड्दाखेरि हामीले कुनै पनि पोलिटिकल पार्टीलाई हामीले छुटाएनौं तर हामीले त्यति छुटायौं कि जो सम्पन्न छ जसले किनी खान सक्छ जसले आफै है आफ्नो खुट्टामा उभिन सक्छ जसले आफैलाई यो महामारीमा केही सरकारको सहयोग पर्दा उनीहरुलाई छोडेर हामी जम्मैलाई चाहे बाहिरको होस् चाहे भित्रको होस् चाहे यहाँको डकुमेन्ट्स होस् या नहोस् सबैलाई हेरेर हामीले 132 जनालाई हामीले 1,32,747 जनालाई हामीले दियौं अनि 675 आशा वर्करलाई चीफ मिनिस्टर रिलिफ फन्डबाट 5,000 को दरमा किनभने आशाहरुको भूमिका यसपालि एकदमै सराहनीय रह्यो एकदमै उहाँहरूले बहुत राम्रो ठूलो भूमिका निभाएको छ त्यसले गर्दा हामीले 5,000 को दरले 675 जना आशा वर्करलाई हामीले 33,75,000 हामीले अहिलेसम्म ट्रान्सफर गरिसकेका छौं अनि त्यस्तै प्रकारले अरु फ्रन्टल जर्नलिस्ट हामीले जो पनि अगाडि आएर काम गरे पत्रकारहरूलाई पनि हामीले 20,000 अनि 10,000 20,000 चाहिँ डेली पत्रकारहरूलाई अनि 10,000 चाहिँ विकली पत्रकारलाई गर्दाखेरि 31,10,000 रुपैयाँ हामीले ट्रान्सफर गर्यौं त्यस्तै प्रकार हामीले सिक्किम हाउसमा हामीले है जस्तै दिल्ली सिक्किम हाउस कलकत्ता सिक्किम हाउस अनि गुवाहाटी सिक्किम हाउस अनि तपाईको सिलगढीमा हामीले जुन खालको अवसर खटाएर यही महामारीलाई हेर्नका लागि हाम्रो कहीं पनि हाम्रो जनताहरु सिक्किमे जनताहरु कहीं आपद विपद पर्दैछ भने हामीले प्रत्येकलाई जम्मा 6 लाख रुपैयाँ हामीले ट्रान्सफर गर्यौं सिक्किम हाउस है तपाईको सिक्किम हाउस गुवाहाटी सिक्किम हाउस कलकत्ता सिलगढी गरेर हामीले एउटा टिम बनाएको छ यो प्रकारले हामीले गर्यौं र हिजो मात्र हामीले 10 लाख रुपैयाँ सिक्किम हाउसको है तपाईको भारत न्यू दिल्लीको सिक्किम हाउस आरसीको नाममा हामीले मुख्यमन्त्री कोषबाट ट्रान्सफर गर्यौं किनभने तपाईहरुलाई थाहा छ हिजोस्ति अभाग्यवश सिक्किमकै एकजना बहिनी उत्तरेको एकजना बहिनी ज्योति माया सुब्बा जो चाहिँ नोभेम्बर देखि उहाँ चाहिँ उपार्जन थियो ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट थियो उपचारमा थियो उहाँको किडनी डायलिसिस हुँदै थियो एउटा हस्पिटलमा अनि त्यसैबाट उहाँलाई पोजिटिभ भेटेपछि हामीले अचानक उहाँलाई हस्पिटलमा एडमिट गर्नु पर्यो अनि सबै अचानक हामीले सबैजनालाई फेरि क्वारेन्टाइनमा राख्नु पर्यो सबै गर्दाखेरि टेस्ट तपाईको गर्नु पर्दाखेरि त्यसको खर्चको लागि हामीले 10 लाख रुपैयाँको धनराशि हामीले यो प्रकारले हामीले ट्रान्सफर गरेका छौं यो भयो तपाईलाई हामीले गरेका र अरु धेरै डिपार्टमेन्टलाई हामीले फन्डहरु ट्रान्सफर गरेका छौं ताकि यही कोभिड-19 सँग लड्नको लागि महामारीसँग लड्नको लागि हामीले यो खालको ट्रान्सफर गरेर हामी जनतालाई एटलिस्ट लगाउने हामीले कोसिस गर्यौं र सिक्किम है तपाईको सिक्किम हाउस न्यू दिल्ली गुवाहाटी कलकत्ता अनि विभिन्न ठाउँमा है तपाईको तपाईहरु सबैजनाले पनि सहयोग गर्नुभएको छ तपाईले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रत्येकलाई सहयोग गर्नुभएको छ अनि हाम्रो तपाईको चीफ सेक्रेटरीको लेभलबाट डीजीपी को लेभलबाट अफसरको लेभलबाट विभिन्न तहले उहाँले सहयोग गर्नुभएको छ हिजो मात्र एकजना रिनकको बहिनी जो चाहिँ हेयर स्टाइल ट्रेनिङमा उहाँ जानु भएको रहेछ मुम्बईको मलाड भन्ने जग्गामा अनि उहाँको अझै 2 महिना रहेछ उहाँ फसेको रहेछ र उहाँले मलाई व्हाट्सएपमा अस्तिदेखि मेसेज गर्दा मैले त्यति गरे हिजो एकदमै अर्जेन्ट मेसेज भनेर जब गरेछ मैले उहाँलाई कन्ट्याक्ट गरेछ के हो भन्दाखेरि चाहिँ उहाँ फसेको रहेछ र उहाँलाई अलिकति त्यहाँको सिचुएसन ठीक छैन रहेछ मलाड भन्ने जग्गा एकदमै मतलब रेड जोनमा पर्छ र उहाँलाई अलिकति उहाँ चाहिँ बिमार भएर अर्को जग्गामा फसेको रहेछ तर त्यहाँको 15 मिनेट लाग्ने जग्गामा पनि त्यहाँको पुलिसहरुले आउनु जानु दिएको छैन रहेछ त्यसो हुँदा मैले डीजीपी सिक्किमसँग कुरा गरे हाम्रो डीजीपी साहबसँग कुरा पनि गरे तपाईको काउन्टर पार्ट कोही छ भनेदेखि उहाँलाई हेल्प गर्नुहोस् र मैले राति नै फेरि मैले आफ्नो एकाउन्टबाट 20,000 उहाँलाई ट्रान्सफर गरे यसरी नै तपाईले आफ्नो व्यक्तिगत तर्फबाट त्यसरी सहायता गर्दैछ र हामी जति सक्दो
जसले हामीलाई खबर गर्यो, जसले हामीसँग सम्पर्क गर्यो, कुनै पनि माध्यमबाट, कुनै पनि जस्तै टेलिफोन गरेर होस्, सोसियल मिडियाको मार्फत होस्, फेसबुकमा होस्, व्हाट्सएपमा होस्, है हामीले जति पनि कन्ट्याक्ट गरेर हामीले जति सक्दो सेवा पुर्याउने कोसिस गर्दैछौँ। सिक्किम हाउसबाट पनि, दिल्लीबाट पनि विभिन्न रासिन पानीहरू पुर्याउने काम हुँदैछ। अनि सिलगढीमा पनि हामीले तपाईँको टिम बनाइदियो, उहाँहरूले पनि विभिन्न जग्गाहरूमा हाम्रो तपाईँको बासिन्दाहरूलाई रासिन पानी पुर्याउने काम गर्दैछ। यो सबै एउटा टिमवर्क गरिएको छ। अनि त्यसमा तपाईँले व्यक्तिगत रूपमा पनि सघाउनु हुँदैछ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि मुख्यमन्त्री कोष है, अब सबैभन्दा इम्पोर्टेन्ट आउँछ यो राहतको समय, यो महामारीको समयमा हाम्रो सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मन्त्रीगणलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण विधायकगणलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण हाम्रो सल्लाहकारगणलाई धन्यवाद दिन चाहन्छु, मुख्य सचिवदेखि लिएर पिउनसम्मकोलाई म धन्यवाद दिन चाहन्छु। अनि विभिन्न संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो बस्तीमा बसेका हाम्रा गाउँले दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मुख्यमन्त्री राहत कोषमा यसपालि सिक्किमलाई आपद विपद परेको छ, यो घडीमा हामीले सघाउनुपर्छ भनेर उहाँहरूले धेरै धेरै सहयोग गर्नुहुन्छ। यति विघ्न आउँछ, हामीले अहिले साह्रै बेसी भएर सोसियल डिस्टेन्सिङलाई पनि कायम गर्नुपर्ने र सबै कुरालाई हेर्नुपर्दाखेरि हामीले सोमबार है, तपाईँको मन्डे चाहिँ जहिले पनि हामी 12 बजीदेखि लिएर 1 बजी चाहिँ जहिले पनि यो चिफ मिनिस्टर रिलिफ फन्डमा जसले डोनेट गर्छ या चेक दिनु आउँछ उहाँहरूलाई हामी है इन्टरटेन गर्दैछौँ। अनि विभिन्न स्तरमा है, तपाईँले मलाई आफै व्यक्तिगत भेटेर तपाईँले दिनुभयो, हाम्रो पञ्चायत अध्यक्ष उपाध्यक्षले पनि दिनुभयो, अनि हाम्रो पञ्चायतगणले पठाउनु भयो, संस्था विभिन्न एनजिओसले है, सेल्फ हेल्प ग्रुपले, विभिन्न संस्था मन्दिरबाट पनि, गुम्बाबाट पनि, चर्चबाट पनि, पास्टर्सहरूदेखि लिएर लामा सबै रिम्बुचे धेरै धेरै धेरैजनाले हामीलाई सघाएको छ। र अहिलेसम्म कति चाहिँ हाम्रोमा रहेछ, कति आएछ पैसा है, कति धनराशि जम्मा भयो, किनभने अरू राज्यकोले त सघाउने होइन, किनभने अरू राज्यले चाहिँ आफ्नै राज्यलाई सघाउनु पर्छ। जसरी 2011 मा भूकम्प आएको थियो, त्यति बेला सिक्किममा मात्रै महामारी भएको थियो, भूकम्पले पीडित थियो, त्यसले गर्दा सबै राज्य सरकारले सघाएको थियो। सबै राज्यले गर्दा 20 करोड 30 करोड त्यस्तो सायदै ट्रान्सपेरेन्ट भएन होला मलाई जस्तो लाग्छ। तर म तपाईँलाई ट्रान्सपेरेन्ट रूपमा यो हामीले हिजो मात्रै हामीले आइपिआरको एउटा है वेबसाइट लन्च गरेको छ, अनि त्यसमा जम्मै तपाईँले पाउनुहुन्छ कसले कति कति सघाए। यस्तो पनि छ एकजना नानी जसले चाहिँ कन्तुरमा 645 रुपियाँ जम्मा पारेको पनि कन्तुर नै ल्याएर हामीलाई जिम्मा दियो, त्यसमा रहेछ तपाईँको 645 रुपियाँ है, त्यसरी दिएको छौँ। कम्पनीले पनि हामीले सघाएको छ। र अहिलेसम्म हाम्रो चिफ मिनिस्टरको एकाउन्ट है, चिफ मिनिस्टर रिलिफ फन्डको हाम्रो एकाउन्ट चाहिँ दुईटा ब्याङ्कमा छ, सिस्को ब्याङ्क अनि एचडिएफसी ब्याङ्कमा। सिस्को ब्याङ्क अनि एचडिएफसी ब्याङ्कमा। अनि अहिलेको यो तपाईँको 24 तारिक मार्चदेखि अहिलेसम्म चाहिँ कति डिपोजिट भएको छ भन्दाखेरि डिपोजिट भयो सिस्को ब्याङ्कमा 8,12,37,370। सुन्नुहोस् है, सिस्को ब्याङ्कमा डिपोजिट भएको, कसैले अनलाइन ट्रान्सफर गरेको छ, कसैले चेक दिएको छ, कसैले के गर्छ। अनि एचडिएफसी ब्याङ्कमा 3,01,73,168 रुपियाँ डिपोजिट भयो। अनि हामीले त्यसबाट सिस्को ब्याङ्कबाट त्यो डिपोजिटमा 8,12,37,370 बाट 2,78,46,209 रुपियाँ हामीले खर्च गरेको छौँ मुख्यमन्त्री कोषबाट। त्यसपछि ब्यालेन्स छ अहिलेको घडीमा आजसम्म ब्यालेन्स छ 5,23,91,161 चाहिँ हाम्रो सिस्को ब्याङ्कमा ब्यालेन्स छ हाम्रो। अनि एचडिएफसी ब्याङ्कमा डिपोजिट भएको छ 3,01,73,168, त्यसमा 93,47,000 रुपियाँ हामीले खर्च गरेका छौँ। अनि ब्यालेन्स छ 2,08,26,168। अनि अहिले हाम्रो हातमा चिफ मिनिस्टर रिलिफ फन्डमा हाम्रोमा 7,32,17,329 रुपियाँ आज जम्मा छ। यो कोष पनि हामीले यदि आपत पर्यो भनेदेखि हाम्रो त्यस्तो सिचुएसन पनि हामीले यहाँबाट पनि चलाउन सक्छ। र म तपाईँलाई जानकारी दिन चाहन्छु कि तपाईँलाई एउटा जानकारी दिन्छु कि हामी सरकारमा आएपछि हामीले यो मुख्यमन्त्री राहत कोषबाट
है जो चाहिँ चिफ मिनिस्टरको रिलिफ फन्ड हुन्छ त्यसबाट हामीले प्राय जसो सबैलाई हामीले कुनै प्रकारको क्यास हामीले निकालेको छैनौँ। जसरी अलिक पूर्व सरकारमा चाहिँ निकाल्दैछ पहिला 4 करोड 5 करोड है इन क्यास गर्यो, त्यसपछि है त्यसको केही हिसाब पनि छैन। तर हामीले चाहिँ कुनै क्यास अहिलेसम्म निकालेको छैन। हामीले सबै बिमारीलाई सकाएका छौँ, कुनै आपद विपदमा संस्थाहरूलाई सकाएका छौँ अनि इन तपाईको ट्रान्सपेरेन्ट रूपमा हामीले बाइ चेक अनि एकाउन्ट ट्रान्सफर मात्रै गरेका छौँ, तर क्यास विड्रा हामीले गरेका छैनौँ। र यो फन्ड चाहिँ यस्तो होस् ताकि सिक्किममा कुनै पनि भव्यता भयो, कुनै पनि आपद विपद पर्यो, कुनै पनि बिमारी साह्रो परे जानको लागि हामीले त्यसमा खर्च गर्दैछौँ। म दिल्ली जाँदाखेरि पनि सबैजना पेसेन्टलाई भेटेर उहाँको एप्लिकेसन लिन्छु, त्यसपछि म स्याङ्सन गरिदिन्छु। स्याङ्सन म एप्लिकेसनमा गरिदिन्छु, उहाँले चेक पाउँछ अनि विथ प्रुफसँग हामीले यो प्रकारले दिँदैछौँ। र हाम्रो चिफ मिनिस्टर रिलिफ फन्डमा यो खालके अहिले हाम्रो बजेट छ। यो तपाईहरुको हो, मेरो होइन, यो सारा सिक्किमे जनताको हो। यसले गर्दा मैले तपाईहरुलाई कुरा राखेँ। अनि अर्को कुरा चाहिँ